घटिरहेको छ भन्नुको मतलब हामीहरूको लागि एउटा मौका पनि मिलिरहेको छ कि लङ टर्मको लागि उत्कृष्ट कम्पनीहरूको सेयर खरिद गरेर राख्ने। अहिलेको अवस्थामा हामीले लङ टर्मको लागि सेयर खरिद गर्दै गर्दा त्यस्तो धेरै घाटा नभए तापनि वित्तीय सूचक राम्रो भएका कम्पनीहरूमा हामीले लगानी गर्न सकियो भने त्यसबाट आगामी बुलमा हामीले 3-4 गुणासम्म सहजै प्रफिट चाहिँ निकाल्न सकिनेछ। आजको यो भिडियोमा म तपाईहरुलाई लङ टर्मको लागि उत्कृष्ट 3 कम्पनीको बारेमा जानकारी लिएर आएको छु अनि ती 3 कम्पनीको अहिलेको अवस्था कस्तो देखिएको छ। दुईवटा कम्पनीहरूले भर्खरै मात्र क्वार्टर 2 को रिपोर्ट सार्वजनिक गरेका छन्। ती कम्पनीको रिपोर्टको बारेमा पनि केही जानकारी म हजुरहरुलाई दिनेछु आजको यो भिडियोमा। अनि टेक्निकली ती कम्पनीको अवस्था कस्तो छ, कुन रेन्जमा हामीले खरिद गर्न सकिन्छ, यो सम्पूर्ण कुराको बारेमा चाहिँ तपाईहरुलाई आजको यो भिडियोमा जानकारी दिनेछु। त्यसकारणले गर्दा जति पनि साथीहरु शेयर बजारमा आबद्ध हुनुहुन्छ, शेयर खरिद गर्ने सोच गराउनु भएको छ तर कुन कम्पनीको शेयर खरिद गर्ने भनेर चाहिँ दोधारमा हुनुहुन्छ भने आजको यो भिडियो चाहिँ हजुरहरुको लागि हो। किनकि मैले आज हजुरहरुको लागि लिएर आएका 3 कम्पनी जसमा रिस्क एकदमै कम छ र रिवार्ड चाहिँ एकदमै ज्यादा रहेको छ। अहिलेको समयमा हामीले कतिपय कम्पनीहरुमा इन्ट्री गर्न नसकिने अवस्थामा पनि रहेका छन् तर यी कम्पनीहरु भने त्यस्तो धेरै बढिसकेका छैनन् अनि वित्तीय अवस्था हेर्ने भने एकदमै मजबुत देखिएका छन्। लगानीकर्ताहरुलाई प्रत्येक आर्थिक वर्षमा लाभांश पनि वितरण गरिरहेका छन्। अब यी कम्पनीहरुको बारेमा चाहिँ तपाईहरुले सबै जानकारी पाइसकेपछि कुन रेन्जमा इन्ट्री गर्ने अनि कुन लेभलमा हामीले एक्जिट लिने यो सम्पूर्ण कुराको बारेमा चाहिँ अरु कसैलाई पनि सोध्नु पर्ने छैन। त्यसकारणले गर्दा भिडियोलाई कहीं कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला अनि यस्तै यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरुको आईपीओ सँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरु हेर्नको लागि हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरुले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। र साथीहरु मैले हजुरहरुको लागि एउटा माइक्रो फाइनान्स कम्पनी लिएर आएको छु अनि अर्को चाहिँ हाम्रो अदर सेक्टरबाट पर्ने गर्दछ भने अर्को चाहिँ एउटा कमर्सियल बैंक रहेको छ है त। सबैभन्दा पहिले म हजुरहरुलाई चाहिँ माइक्रो फाइनान्स कम्पनीको बारेमा केही जानकारी गराउन चाहे, त्यसपछि अरु 2 कम्पनीको बारेमा चाहिँ तपाईहरुलाई विस्तारै जानकारी गराउँदै जानेछु। माइक्रो फाइनान्स कम्पनीमा अहिलेको अवस्थामा वित्तीय सूचक पनि एकदमै राम्रो देखिएको। क्वार्टर 2 मा धेरै माइक्रो फाइनान्स कम्पनीहरुले आफ्नो वित्तीय अवस्था अलिकति नाजुक तरिकाको निकालिरहेका छन् तर यो माइक्रो फाइनान्सलाई भने त्यस्तो धेरै असर चाहिँ परिरहेको छैन। जुन किसिमको हामीले अपेक्षा राखिएको थियो त्यस्तै प्रकृतिको आएको छ र त्यो कम्पनीको नाम चाहिँ सीबीबीएल अर्थात् छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड। माइक्रो फाइनान्सको किङ भनेर पनि बुझिन्छ हामीले, किनकि लगानीकर्ताहरूलाई अहिलेसम्म जुन किसिमको लाभांश दिइरहेको छ अनि अहिलेको यो आर्थिक वर्षमा पनि यसले 22% बोनस सेयर र 3.26% चाहिँ नगद लाभांश घोषणा गरेको छ र अहिलेसम्म सायद यसको बुक क्लोज पनि भइसकेको छैन भनेपछि हामीले अहिलेको अवस्थामा खरिद गर्दै गर्दा यसको बोनस सेयर पनि प्राप्त गर्न सकिनेछ। धेरै माइक्रो फाइनान्स कम्पनी र कमर्सियल बैंकहरुको अहिले हामीले खरिद गर्दै गर्दा लाभांश प्राप्त गर्न सकिदैन तर यसको चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। अझै पनि यसले बुक क्लोज मिति अहिलेसम्म सायद तोकेको छैन, मैले भेटिरहेको छैन भनेपछि अझै पनि यसको बोनस सेयरको लागि चाहिँ हामीलाई मौका छ। अनि अहिलेको यसको सेयर मूल्य तपाईहरुले हेर्नुहुन्छ भने मैले तपाईहरुलाई देखाइरहेको छु 1198 मा चलिरहेको छ, 1200 भन्दा तल आएको छ। केही दिन पहिला हामीले 1300 को हाराहारीमा यसको सेयरलाई चाहिँ देख्न सक्थ्यौं भने त्यो एरियाबाट लगभग 100 अंकको गिरावट चाहिँ यसले पूरा गरिसकेको छ है त। अनि अब यसको चाहिँ हामीले सबैभन्दा पहिला यसको क्वार्टर 2 को रिपोर्टको बारेमा चाहिँ यसका वित्तीय सूचकहरु के कस्ता देखिएका छन् भन्ने विषयमा चाहिँ तपाईहरुलाई जानकारी गराउन चाहे। यसको चाहिँ पुँजी यो रहेको छ हैन। अब कम्पनी माइक्रो फाइनान्समा अलिकति हाई क्याप वाला हो, ठूलो खाले हो हैन। त्यसैगरी अब यसको चाहिँ हामीले मार्केट प्राइस 1198 देख्न सकिन्छ। 52 विक को हाई 1314 हो भने लो 882 रहेको छ यसको। अनि एभरेज प्राइस 1130 देखिएको छ। एक वर्षको अवधिमा 8% को हामीले गिरावट देख्न सकिन्छ अझै पनि यसमा। र त्यसैगरी अर्निङ पर शेयरमा चाहिँ हामीले हेर्ने हो भने 47.85 चाहिँ क्वार्टर 2 को रिपोर्ट अनुसार देखिएको छ। अनि पी रेशियो माइक्रो फाइनान्समा 25 को पी रेशियो चाहिँ एकदमै न्यून रहेको छ र बुक भ्यालु 273.70 रहेको छ। अब बुक भ्यालु भनेको चाहिँ अब यो 273 रहेको छ यो पुँजी भएको कम्पनी अनि बुक भ्यालुमा पनि हामीले यति धेरै माथिल्लो रेन्ज
बुक भ्यालुको 3 गुणासम्म चाहिँ हामीले नेप्सेमा सूचीकृत भइसकेपछि ओपनिङ रेन्ज पाएको देख्ने गर्छौँ भनेपछि यसको चाहिँ लगभग 700-800 को त ओपनिङ रेन्ज नै हुनेछ। यदि यतिको कम्पनी नेप्सेमा सूचीकृत भयो भने हामीले यो रेन्जमा पाउन एकदमै मुस्किल हुने गर्दछ। तर पछिल्लो समय चाहिँ हामीले यसमा पनि गिरावट भएको देख्न सकिन्छ। अनि प्राइस टु बुक भ्यालु माइक्रो फाइनेन्समा 4.38 को चाहिँ सायदै अरू कुनै कम्पनी भेटिएला। अनि डिभिडेन्डको कुराकानी गर्ने हो भने 3.2 छ। यसले चाहिँ क्यास डिभिडेन्ड र 22% चाहिँ बोनस सेयर चाहिँ लगानीकर्ताहरूलाई वितरण गर्दैछ। र अब अन्य कुराहरूमा हेर्ने हो भनेदेखि चाहिँ यसको अर्को एउटा कुरा चाहिँ के रहेको छ भने अब यसले अहिले नाफा र इपिएस चाहिँ दुवै बढाउन सफल भइरहेको छ। त्यस पछाडि अब यसको हामी अन्य टेक्निकल इन्डिकेटरहरूलाई पनि हेरौँ, जसमा एमएसिडी अनुसार चाहिँ हामीले हेर्छौँ भने एमएसिडीमा त्यस्तो पोजिटिभ सिग्नल अहिलेसम्म आइसकेको छैन। तर हिस्टोग्रामहरू चाहिँ निरन्तर चाहिँ हामीले पोजिटिभ जोनतिर जाँदै गरेको देखिएको छ। क्वार्टर 2 को रिपोर्ट राम्रो आएको कारणले गर्दा हामीले मार्केट एकै दिन 60 अङ्कले गिरावट हुँदा पनि यसको सेयर मूल्यमा त्यस्तो धेरै ठुलो गिरावट भएको देख्न सकिएन। जम्मा 1.32% को चाहिँ गिरावट रहेको थियो र सायद अब आगामी दिनमा कम्पनीको सेयर मूल्य केही हदसम्म बढ्यो भने हामीले एमएसिडीमा 22 सिग्नल चाहिँ भ्यालिड भएको देख्न पाइनेछ र त्यो अवस्थामा चाहिँ तपाईहरुले इन्ट्री गर्न पनि सक्नुहुनेछ। होइन आगामी दिनमा यदि गिरावट नै कायम रह्यो भने तापनि हामीले यसको सेयर मूल्य चाहिँ केही तल नै सपोर्टको एरिया चाहिँ पाउन सकिन्छ। यो तपाईहरुले ट्रेन्ड लाइन देखिरहनु भएको छ नि, यो ट्रेन्ड लाइन भनेको चाहिँ यसको सपोर्टको लाइन हो है त। यो ट्रेन्ड लाइनले यसको सपोर्टको रूपमा चाहिँ काम गरिरहेको छ। अब यो ट्रेन्ड लाइनलाई नै भत्काएर तलतिर गयो भने त केही हदसम्म अझै तलतिरको यात्रा रहनेछ यसमा। तर जुन तरिकाले हामीले यसमा चाहिँ अहिले बुझ्न सकिन्छ कि अब यो बीचमा एउटा ग्याप रहेको छ। तपाईले देख्नुभयो भने 1170 देखि लगभग 1185-90 सम्म चाहिँ पुगेको रहेछ एकै दिन जम्प गरेर, भनेपछि यो ग्याप पूरा गर्न चाहिँ आउन पनि सक्छ र त्यो एरियामा चाहिँ तपाईहरुले इन्ट्री गर्न सक्नुहुन्छ। मेरो विचारमा 1150 सम्मको रेन्जमा चाहिँ तपाईहरु एकदमै खुसी भएर इन्ट्री गर्न सक्नुहुनेछ यदि यो शेयरलाई चाहिँ पाउनु भयो भने। किनकि अहिलेको अवस्थामा हामीले खरिद गरेर यसको 22% बोनस शेयर पनि प्राप्त गर्न सकिने भयो अनि मूल्य पनि त्यस्तो धेरै माथि रहेको छैन। आगामी बुलमा सहजै हामीले चाहिँ यस कम्पनीको शेयरलाई लगभग 2000 को आसपास देख्न पक्कै पनि पाइनेछ भनेपछि अब अहिलेको अवस्थामा त्यस्तो धेरै महँगो भइसकेको छैन। तपाईहरुले यदि माइक्रो फाइनेन्समा कुनै एउटा स्टकलाई मन्थली रूपमा सिपको तरिकाले इन्ट्री गर्ने चाहना राख्नु भएको छ भने पनि तपाईहरुलाई चाहिँ यो एउटा स्टक चाहिँ बेस्ट हुन सक्छ है त। अब अलिकति प्राइस तल्लो हिसाबमा हेर्ने हो भने अब धेरै नै बोनस शेयर खोज्ने हो हैन, धेरै बोनस शेयर खोज्छु अलिकति माथिल्लो रेन्जकै खोज्छु भन्ने हो भने मैले यो भन्दा अगाडि धेरै भिडियो गराउने गरेको छु हैन। ती कम्पनीहरुले धेरै बोनस पनि दिन्छन् र प्राइस पनि अलिकति माथि रहेको छ र वित्तीय अवस्था पनि हेर्ने हो भने पछिल्लो समय अर्निङ पर शेयर लगायतका कुराहरुमा अलिकति माथिल्लो रेन्जमै भएका कम्पनीहरु पनि छन्। तर हामीले चाहिँ अलिकति सिपको तरिकाले तपाईहरुसँग धेरै ठूलो लगानी गर्ने रकम छैन, मन्थली रूपमा अथवा तपाईहरुले 1-2 महिनामा चाहिँ लगातार जस्तो किन्दै जान चाहनुहुन्छ भने लङ टर्मको लागि यो जतिको बेस्ट कम्पनी माइक्रो फाइनेन्समा सायदै अरु भेटिएला। हामीले लगभग 11-12 हजारमै 10 किता शेयर खरिद गर्न सकिन्छ यसको भनेपछि अब त्यो एरियामा त हामीले माथिल्लो रेन्जका कम्पनीहरुलाई खरिद गर्न सकिने भएन हैन। त्यसकारणले गर्दा चाहिँ अब तपाईहरुले यो कम्पनीमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। लङ टर्मको लागि क्वार्टर 2 को रिपोर्ट पनि एकदमै पोजिटिभ आएको छ अनि माइक्रो फाइनेन्सको किङ भनेर पनि बुझिन्छ। अब यो कुराहरुमा हेर्ने हो भनेदेखि चाहिँ कम्पनी एकदमै स्ट्रङ रहेको छ। अब मैले भनि नै हाले अब एउटा सपोर्टको एरियाको रूपमा चाहिँ तपाईहरुले स्ट्रङ सपोर्ट भनेको चाहिँ 1150 देख्न सक्नुहुन्छ। त्यो एरियामा चाहिँ तपाईहरुले खुसी भएर किन्दा हुन्छ किनकि त्यो एरिया पछाडी अब प्राइस एडजस्ट भएपछि केही तल झर्छ अनि केही तल झर्ने बित्तिकै यतिको वित्तीय अवस्था भएको कम्पनीमा चाहिँ हामीले डिमान्ड पनि एकदमै धेरै आएको चाहिँ देख्न सकिन्छ है त। त्यसकारणले गर्दा चाहिँ अब मेरो विचारमा यदि मार्केट माथि नै गयो भने तापनि हामीले चाहिँ त्यस्तो धेरै निराश चाहिँ हुनु पर्दैन। कम्पनीको शेयर मूल्य अलिकति हाई क्याप वाला हो, अरूको तुलनामा कम बढ्ला त्यो छुट्टै भयो, तर यसले दिने रिटर्न लगायतका कुराहरूले चाहिँ हामीले लङ टर्मको लागि किनेर राख्दा मेरो विचारमा चाहिँ राम्रै नै प्रफिट गराउन सकिनेछ है त। यो एउटा कम्पनी रहेको थियो। अनि अब अर्को कम्पनीको रूपमा चाहिँ मैले तपाईहरुलाई लिएर आएको छु नेपाल टेलिकम अर्थात् एनटिसी। अब एनटिसी को बारेमा धेरैजना साथीहरु नेगेटिभ पनि हुनुहुन्छ होला र क्वार्टर 2 को रिपोर्ट पनि हामीले हेर्ने हो भने यसको राम्रै नै देखिएको छ। क्वार्टर 2 मा यसले ठिकठाक नै कमाएको छ, जस्तो कि चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा यसले 4,25,47,00,00,000 रुपैयाँ चाहिँ खुद मुनाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चाहिँ 9.16% ले बढ्यो।
गत आर्थिक वर्षको सोही अवधिसम्ममा कम्पनीले 3,89,78,00,000 रुपियाँ चाहिँ नाफा कमाएको थियो। अनि बिक्री आम्दानी घटे पनि कम्पनीको अन्य आम्दानी बढेको र खर्च नियन्त्रण गर्न सफल भएका कारण चाहिँ हामीले खुद नाफामा चाहिँ वृद्धि भएको देख्न सकिन्छ है। त यसको चाहिँ अदर्स इन्कम चाहिँ बढी देखिएको छ र त्यसैगरी समीक्षा अवधिमा चाहिँ बिक्री वितरण आम्दानी 5.88%ले घटेको छ भने अन्य आम्दानी 44.64%ले वृद्धि भएको छ र कम्पनीको कुल आम्दानी भने समीक्षा अवधिमा 0.51% चाहिँ वृद्धि भएको छ। नाफासँगै कम्पनीको प्रति शेयर आम्दानी पनि हामीले सामान्य वृद्धि भएको देख्न सकिन्छ। अनि गत आर्थिक वर्षको दोस्रो त्रैमाससम्म चाहिँ 43 रुपियाँ 31 पैसा अर्निङ पर सेयर रहेकोमा यो आर्थिक वर्षमा चाहिँ हामीले 47.28 पुगेको देख्न सकिन्छ। अनि कम्पनीको प्रति शेयर नेटवर्थ भने 512 रुपियाँ 92 पैसा रहेको छ भने मूल्य आम्दानी अनुपात 18.37 गुणा रहेको छ। 18 अर्ब रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोषमा चाहिँ हामीले 74 करोड 32 लाख रुपियाँ चाहिँ सञ्चित भएको देख्न सकिन्छ। तपाईहरुले रिपोर्ट चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। पेड अफ क्यापिटलमा त्यस्तो वृद्धि देखिएको छैन अहिले, किनकि कम्पनीले यो आर्थिक वर्षमा लगानीकर्ताहरूलाई चाहिँ क्याश डिभिडेन्ड मात्रै वितरण गरेको थियो। रिजर्भ हामीले हेर्ने हो भने 3.81% को गिरावट रिजर्भमा देखिएको छ। रेभेन्यू फ्रम कन्ट्र्याक्टमा चाहिँ हामीले गिरावट देख्न सकिन्छ। अदर्स इन्कम बढेको छ। अनि त्यसैगरी हामीले चाहिँ टोटल इन्कम 0.51% को वृद्धि देखिएको छ। नेट प्रफिट फर द इयरमा हामीले हेर्ने हो भने 9.16% देखिएको छ। अनि अर्निङ पर सेयर सामान्य वृद्धि भएको छ भने नेटवर्थ पर सेयर हेर्ने हो भने 623 बाट चाहिँ केही गिरावट भएको छ, जुन यसले अघिल्लो आर्थिक वर्षमा लगानीकर्ताहरूलाई वितरण गरेको बोनस सेयरको कारणले गर्दा पनि हुन सक्छ। र पीई रेशियो चाहिँ हामीले 18.37 चाहिँ देख्न सकिन्छ है। त अब यो पीई रेशियो चाहिँ चेन्ज भइराख्ने कुरा हो र यसको नेटवर्थ पर सेयर पनि हामीले 512 देखिन्छ है। त 512 रुपियाँ नेटवर्थ भएको कम्पनीको सेयर चाहिँ हामीले अहिलेको अवस्थामा कतिमा चलिरहेको देखेका छौँ त 834 को हाराहारीमा चलेको देखेका छौँ। जुन हिसाबले हेर्ने हो भने नेटवर्थको 3 गुणासम्म त नेप्सीमा सूचीकृत भइसकेपछिको ओपनिङ प्राइस रेन्ज नै रहने गर्दछ। त्यस्तो धेरै ठुलो सप्लाई पनि छैन यसमा, किनकि लगभग 90% भन्दा बढी हिस्सा चाहिँ गभर्नमेन्टको हातमा रहेको छ। अनि बाँकी हामीले त्यही 7-8% मात्रै कसमा देख्ने हो त पब्लिकमा देख्ने हो है। त त्यस्तो धेरै ठुलो सप्लाई भएको कम्पनी पनि होइन। तर हामीले चाहिँ अब यो कम्पनीमा अहिलेको अवस्थामा लङ टर्मको लागि जान सकिन्छ अथवा मिड टर्म 2-3 वर्षको लागि जान सकिन्छ भने अब यो कम्पनीमा गरेको लगानीबाट चाहिँ हामीले धेरै नै राम्रो प्रफिट चाहिँ लिन सक्ने सम्भावना मैले देखिरहेको छु है। त अब मैले भनेकै कुरालाई चाहिँ तपाईहरुले आधार मानेर लगानी गर्नुपर्छ भन्ने होइन। लगानीमा जोखिम हुन्छ नै, अब त्यो कुरामा तपाईहरुले पनि आफूले अध्ययन गर्नु पर्यो। तर मलाई चाहिँ के लाग्छ भने यो कम्पनीमा तपाईहरुले अहिले गरेको लगानी 2-3 वर्ष पछाडि फर्केर हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले मैले त्यो रेन्जमा छँदा किन किनेन भन्ने चाहिँ पक्कै पनि हुनेछ है। त अब अहिले 834 रहेको छ। अघिल्लो पटकको बुलमा हामीले हेर्ने हो भने लगभग 1498 करिब 1500 सम्म टेकेको देख्न सक्छौँ। तर यसको चाहिँ अब आगामी आर्थिक वर्षमा अथवा हामीले चाहिँ आगामी बुलमा यो कम्पनीको सेयर मूल्य पक्कै पनि यो रेन्जतिर पक्कै पनि पाउन चाहिँ सकिँदैन है। त यसमा चाहिँ कस्तो किसिमको चलिरहेको छ भने अब अघिल्लो पटकको बियरिसमा कम्पनीको सेयर मूल्य 500 हाराहारीमा थियो हैन। अनि अहिले चाहिँ यसको चरम बियरिस मार्केटमा जुन चलिरहेको छ त्यसमा हामीले हेर्ने हो भने 814 800 भन्दा तल चाहिँ लगभग झरेको देख्न सकिँदैन। अनि अहिले पनि 52 विककै लोतिर पाइएको छ यो कम्पनी। हामीले कतिपय कम्पनीहरूको 7% नै मूल्य बढेको देख्ने गरेका छौँ। तर यो कम्पनीको सेयर जहाँको त्यही छ भनेपछि लङ टर्मको लागि यो कम्पनी हामीले किन्दै गर्दा डराउनु पर्ने केही पनि कुरा रहेको छैन है। त अब एक हिसाबले भन्ने हो भने लङ टर्ममा किन जाने, भिडियो कलको जमाना आइसक्यो हैन भन्ने कुराहरू पनि गर्नु होला हैन। अब त्यो कुरा गरेर हुँदैन, किनकि मान्छेलाई फोन त आवश्यक हुन्छ हैन। यसले चाहिँ अब टेलिकमले त्यही फोनको मात्रै इन्कम त होइन, यसको अन्य पनि इन्कम रहेको छ हैन। अनि त्यसैगरी मान्छेले युट्युब आयो भन्दैमा टेलिभिजन कसैले पनि फालेको त तपाईहरुले पाउनुहुन्न होला हैन। यी कुराहरूले गर्दा चाहिँ अब हामीले कतिपय कुराहरूमा हैन नेगेटिभ हुन सक्छ भन्ने आश गर्न सकिन्छ। तर यसको चाहिँ खासै त्यस्तो प्रभाव पर्छ जस्तो लाग्दैन। सम्पत्ति हेर्ने भने धेरै सम्पत्ति रहेको छ हैन। यसको धेरै बिल्डिङहरू रहेको छ जसको करोडौं मूल्य पर्ने गर्दछ। त्यसकारणले गर्दा मेरो विचारमा अहिलेको मूल्य यसको चाहिँ लङ टर्मको लागि त्यस्तो धेरै महँगो भइसकेको छैन। तपाईहरुले चाहिँ आफ्नो वाच लिस्टमा यसलाई चाहिँ राख्न सक्नुहुन्छ। र मैले त अब यसलाई अस्ति पनि भनेको हो हैन, 850 तिरको रेन्जमै छँदा पनि भनेको छु। त्यो रेन्जबाट केही घट्न पुगेको छ। तर तपाईहरुले चाहिँ यो रेन्जमा किन्दै गर्दा चाहिँ लङ टर्मको लागि त्यस्तो धेरै पछुतो मान्नुपर्ने अवस्था चाहिँ आउने छैन
है त। यो एनटिसीको बारेमा चाहिँ अब त्यही नै भयो। अनि किनकि बजार घट्दो छ भनेपछि घट्दो बजारमा हाम्रो लागि चाहिँ मौका हो के। घट्दो बजारमा हाम्रो लागि मौका के हो भने लङ टर्मको लागि सेयर किन्ने मौका हो। बढ्दो बजारमा हाम्रो लागि सर्ट टर्मको लागि चाहिँ मार्केटमा इन्ट्री गरेर सर्ट टर्ममा प्रफिट कमाउने मौका हुन्छ, है त। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले यो घट्दो बजारमा सकेसम्म जतिसक्दो कममा पाउनुहुन्छ यो कम्पनीको सेयरमा चाहिँ तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। अब यसको चाहिँ तपाईँहरूले सपोर्टको एरिया हेर्नुभयो भने 819मा चाहिँ यसको लगभग स्ट्रङ सपोर्टको एरिया देखिएको छ। 819को रेन्जमा तपाईँहरूले पाउनुहुन्छ अथवा तपाईँले 800कै रेन्जमा पाउनुहुन्छ भने त धेरै राम्रो भयो। तर यो 834को एरिया 850कै एरिया पनि यसको लागि खासै महँगो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यस कारणले गर्दा चाहिँ विचार गर्न सक्नुहुन्छ। अनि लङ टर्मको लागि किन्दै गर्दा तपाईँहरूलाई चाहिँ रिस्क नै छैन भन्न खोजेको त होइन, तर तपाईँहरूले यसमा चाहिँ टाइम दिनु पऱ्यो। जस्तो कि तपाईँहरूले अब 100 किता किन्ने चाहना छ यसको भने तपाईँहरूले सुरुको दिन 20 किता हेर्नुहोस्, होइन। मार्केट घट्दो क्रममा यस कम्पनीको सेयर मूल्य पनि केही तल आउला, होइन। फेरि अलिकति घटिसकेपछि फेरि अलिकति थप्नुहोस्, 20 किता थप्नुहोस्, 40 किता गराउनुहोस्, होइन। त्यस पछाडि अझै पनि टाइम दिनुहोस्, केही घट्यो भने फेरि अर्को 20 किता, यसरी किन्दै जाँदा एभरेज हुन्छ त्यो प्राइस पनि। हामीले सुरुमा अलिकति माथिल्लो रेन्जमा किने तापनि त्यसको चाहिँ प्राइस एडजस्ट भएर तल तल आउँदै गर्छ। अनि त्यसको कारणले गर्दा चाहिँ हामीले अब एकदमै राम्रो फाइदा चाहिँ लिन सकिन्छ। किनकि तपाईँहरूले 100 किता 819 अथवा 834 को एरियामा किन्नुभयो, होइन। तर भोलि पर्सिका दिनहरूमा फेरि पनि घट्दै गयो भने त तपाईँहरूको लागि किन्ने पैसा नहुन पनि सक्छ, होइन। त्यस कारणले गर्दा 20 किता गरेर किन्नुभयो भने त्यो प्राइस पनि एडजस्ट हुँदै जान्छ, होइन। मूल्य समायोजन हुँदै हुँदै तल तल झर्दै जान्छ। हामीले जति सक्दो कममा किनियो त्यति सक्दो चाहिँ हाम्रो लागत कम पर्ने हो। त्यस कारणले गर्दा चाहिँ अब तपाईँहरूले यो कम्पनी चाहिँ लङ टर्मको लागि पनि विचार गर्न सक्नुहुन्छ। र अनि मैले चाहिँ तपाईँहरूको लागि अर्को कम्पनी लिएर आएको छु। अब जुन कम्पनी मैले बारम्बार भन्ने गर्छु, धेरैजना साथीहरू चाहिँ मेरो कुरासँग नेगेटिभ पनि हुनुहुन्छ होला, तर त्यसले चाहिँ मलाई खासै फरक पार्दैन। र अहिलेको अवस्थामा तपाईँहरूलाई यो सेयर किन्नुहोस् नै भनेर मैले भन्न सक्दिनँ, किनकि मैले पहिले पनि भनिसकेको छु यो एरियामा चाहिँ तपाईँहरूले यो कम्पनीको सेयरलाई खरिद गर्नै पर्छ भनेर मैले यो रेन्जमा चाहिँ भन्नेवाला छैन। किनकि मैले तपाईँहरूको लागि यो एरियामा नै धेरै पटक भनिसकेको छु। यो एरियामै मैले तपाईँहरूलाई नबिल ब्याङ्कको सेयर बेचेर पनि तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ भनेर चाहिँ भनिरहेकै हो, है त। तपाईँहरूले त्यो भिडियो खोज्नुभयो भने पाउनुहुन्छ। मैले त्यति बेलै भनिसकेको छु। त्यति बेला 700 भन्दा तल रहेको थियो यस कम्पनीको सेयर मूल्य, अनि अहिले चाहिँ हामीले हेर्ने हो भने 820 को हाराहारीमा देखिएको छ। अब अहिलेकै अवस्थामा यो कम्पनीको सेयर तपाईँहरूले किन्दै गर्दा भोलिका दिनहरूमा घट्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले केही तलसम्म चाहिँ वेट गर्न सक्नु पर्यो। मैले यसमा चाहिँ स्ट्रङ सपोर्टको एरिया भनेको चाहिँ केही तल देखिरहेको छु, जस्तो कि 723 को एरिया भनेको चाहिँ यसको स्ट्रङ सपोर्टको एरिया रहेको छ। अनि तत्कालको लागि रेजिस्टेन्स चाहिँ 852 रहेको छ भने अब त्योभन्दा माथि गएको खण्डमा 861 चाहिँ तत्कालको लागि रेजिस्टेन्स देखिएको छ। यदि आगामी दिनमा मार्केटमा गिरावट हुँदै जाँदा, मार्केटमा चाहिँ करेक्सन हुँदै जाँदा यो कम्पनीको सेयर मूल्य पनि केही हदसम्म हामीले तल खसेको देख्न सकिन्छ। र अहिले हामीले 820 को हाराहारीमा यसको सेयरलाई चाहिँ देख्न सक्छौँ भने त्यो एरियाबाट चाहिँ केही तल स्ट्रङ सपोर्टको एरिया भनेको 723 मा रहेको छ। 723 मै झर्नुपर्छ हामीले किन्नको लागि भन्ने होइन, तर त्यो एरियामा पाइन्छ भने चाहिँ हाम्रो लागि बेटर हुनसक्छ। र तत्कालको लागि एमएससीडीमा पनि हामीले त्यस्तो पोजिटिभ सिग्नल पाएका छैनौँ भनेपछि आगामी दिनमा मार्केटमा केही करेक्सन आउँछ भने यो कम्पनीको सेयरमा पनि हामीले गिरावट देख्न सकिन्छ। त्यस कारणले गर्दा अहिलेको समयमा यसमा तपाईँहरूले इन्ट्री नगर्ने नै हो यसमा, किनकि धेरै बढेको हो नि त। कमर्सियल ब्याङ्कमा 600 को कम्पनी 800 पुगेको छ भनेपछि धेरै बढिसकेको हो, है त। त्यस कारणले गर्दा यसमा एउटा मेजर करेक्सन हामीले आश गर्न सकिन्छ। एउटा राम्रो करेक्सन आइसकेपछि अनि त्यस पछाडि चाहिँ तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। तर तत्कालको लागि चाहिँ यसमा इन्ट्री नगर्नु होला। तर लङ टर्मको लागि चाहिँ अब यो कम्पनीले लगातार बोनस सेयर, लगातार क्यास डिभिडेन्ड वितरण गरिरहेको छैन, है त। अब यो कुरालाई भन्ने हो भने कतिपय साथीहरूले थारो गाई किन पाल्ने भन्ने कुराहरू पनि गर्नुहुन्छ। तर हामीले एक आर्थिक वर्ष 2 आर्थिक वर्षमा कम्पनीले लगानीकर्ताहरूलाई लाभांश वितरण गरेन भन्दैमा चाहिँ त्यसरी चिन्तै लिनुपर्ने, पिर्नै मान्नुपर्ने अवस्था हुँदैन। किनकि हामीले 2 आर्थिक वर्षमा लगानीकर्ताहरूलाई बोनस सेयर वितरण नगर्दै गर्दा कम्पनीको हेल्थमा हामीले एकदमै राम्रो सुधार भएको देख्न सकिन्छ। भनेपछि त्यो फाइदा कसको लागि हो? त्यो फाइदा अब इन्ट्री गर्ने लगानीकर्ताको लागि हो, है त। नबिल ब्याङ्कभन्दा तल रहेको कम्पनीको सेयर मूल्य अहिले नबिल ब्याङ्कभन्दा धेरै माथि रहेको छ, है त। अब यो अनुसार हेर्ने हो भने पनि अब प्राइसमा त नबिल ब्याङ्कलाई जिते नै हाल्यो। वित्तीय सूचकहरूमा पनि धेरै सूचकमा हामीले जितेको नै देख्न सकिन्छ, हैन। त्यस कारणले गर्दा अब एउटा कमर्सियल ब्याङ्कको इन्डेक्सलाई नै लिड गरेर लैजाने कम्पनी पनि हो भन्छु म चाहिँ। अब मैले त तपाईँहरूलाई पहिले नै भनेको,
है त। अब यदि हामीले सोचेअनुसार भयो भने आगामी बुलमा एनआइसी एसिया ब्याङ्कको सेयर मूल्य केही नभए पनि हामीले 1500 हाराहारी चाहिँ कटेको देख्न पाइनेवाला छ। जुन कुरा हामीले नबिल ब्याङ्कलाई अघिल्लो पटकको बुलमा देखिएको थियो त्यो पोजिसन चाहिँ पक्कै पनि एनआइसी एसियाले पक्रिनेछ र सायदै अर्को कुनै कम्पनीले, कमर्सियल ब्याङ्कमा अर्को कुनै कम्पनीले चाहिँ यसलाई अब छुन सक्ला, हैन, किनकि वित्तीय अवस्था अनुसार चाहिँ त्यो देखिएको छ के। अनि वित्तीय अवस्था राम्रो भएको कम्पनीमा लगानीकर्ताहरूको आकर्षण हुनु स्वाभाविक पनि हो। त्यस कारणले गर्दा पनि जुन तरिकाको मार्केटमा प्राइस बढेको थियो त्यो त्यस कारणले गर्दा नै बढेको हो। तर अब मेरो विचारमा अहिले नै इन्ट्री गर्नुभन्दा चाहिँ तपाईँहरूले केही दिन हेर्नुहोस्, यसमा एउटा करेक्सन चाहिँ आउन सक्ने सम्भावना देखिरहेको छु मैले चाहिँ। यदि करेक्सन नै आएन, मार्केट प्राइस बढ्दै गयो भने तपाईँहरूले चाहिँ अब यसमा त्यही अनुसार चाहिँ इन्ट्री गर्न सक्नुहुनेछ र अब त्यति बेला चाहिँ तपाईँहरूले सायद यो 861 को रेजिस्टेन्सलाई चाहिँ यदि ब्रेक गर्यो भने तपाईँहरूले इन्ट्री लिन पनि सक्नुहुन्छ। तर मैले त्यसबारेमा चाहिँ भिडियो पछि पनि गराउनेछु है त। यसमा चाहिँ कति बेला इन्ट्री गर्ने त भन्ने विषयको बारेमा तपाईँहरूलाई पछि पनि जानकारी दिनेछु। तर लङ टर्मको लागि अहिले एनआइसी एसिया ब्याङ्क किन्दै गर्दा घाटा त नहोला, तर केही करेक्सन हुन सक्ने सम्भावना देखिएको कारणले गर्दा यदि यसमा चाहिँ इन्ट्री गर्ने चाहना राख्नु भएको छ भने तपाईँहरू केही दिन चाहिँ होल्ड गर्नुहोस्, हैन, केही दिन होल्ड गर्नुहोस्। एउटा करेक्सन हामीले यसमा कुरौँ। यदि करेक्सन नै आएन भने पनि त्यस पछाडि हामीले एउटा इन्ट्री गर्नको लागि पोजिसन गराउँला, तर वाच लिस्टमा तपाईँले राख्न सक्नुहुन्छ र एउटा करेक्सन आइसकेपछि केही तल झरिसकेपछि इन्ट्री गर्दै जान चाहिँ सकिनेछ। तत्कालको लागि यसमा इन्ट्री चाहिँ नगर्ने है त। मैले चाहिँ त्यति नै भने यसको लागि पनि। र आज हामीले 3वटा कम्पनीको बारेमा चर्चा गरियो र यो 3वटा कम्पनीको बारेमा चर्चा गर्दै गर्दा तपाईँहरूलाई आजको यो विषयवस्तुमा आधारित भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर चाहिँ अन गरिदिनु होला, जसको कारण यस्तै विषयवस्तुमा आधारित भिडियोहरू चाहिँ सबैभन्दा पहिले हजुरहरूले हेर्न र सुन्न सक्नुहुन्छ।